ओके, सो हामीले यसरी चाहिँ इमेज चाहिँ इन्सर्ट गर्न सकिन्छ है त। अब म तपाईँहरूलाई चाहिँ एउटा म एक्सटेन्सनको बारे देखाउँछु। अब जस्तै हामीले के गरिरहेको छ भन्दाखेरि जस्तै यहाँ केही लेख्यौँ, टेक्स्ट लेख्यौँ, मैले यसलाई सेभ गरेँ र मैले रिफ्रेस गरेँ भने के भइरहेको छ भन्दाखेरि यहाँ टेक्स्ट रिफ्रेस गर्न परिरहेको छ नि इच एन्ड एभ्री टाइम होइन। सो त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ यहाँ यता एक्सटेन्सनमा जान सक्नुहुन्छ। यहाँ चाहिँ राइट साइडमा तल चाहिँ यहाँ एक्सटेन्सन्स भनेको छ र एक्सटेन्सनमा गएर चाहिँ तपाईँहरूले यहाँ लाइभ सर्भर भनेर खोल्न सक्नुहुन्छ। अनि यो लाइभ सर्भरको चाहिँ यो लोगो भएको चाहिँ रिट्विक डेको चाहिँ यो हजुरले इन्स्टल गर्न सक्नुहुन्छ। लाइभ सर्भर चाहिँ र इन्स्टलिङ हुँदैछ र जब हामीले यो एक्सटेन्सन चाहिँ यसमा इन्स्टल गर्छौँ भने तब चाहिँ हामीले के कोडमा हाम्रो केही चेन्जेस हुने बित्तिकै हाम्रो यहाँ ब्राउजरमा रिफ्लेक्ट हुन्छ है। सो यो हाम्रो एक्सटेन्सन चाहिँ इन्स्टल भयो र म यसलाई क्लोज गर्छु, फाइल एक्सप्लोरमा गएँ र जस्तै मैले यहाँ टेक्स्टको सट्टामा चाहिँ मैले यहाँ चाहिँ अहिले राइट क्लिक गर्छु र यहाँ चाहिँ ओपन विथ लाइभ सर्भर गर्छु है। अथवा तपाईँहरूले चाहिँ यहाँ इमेजमा गएर अथवा त्यो फाइलमा गएर चाहिँ राइट क्लिक गरेर पनि ओपन विथ लाइभ सर्भर गर्न सक्नुहुन्छ है त। दुईटै तरिका एउटै हो। सो अहिले मैले यही फाइलमा गएर राइट क्लिक गरेँ एन्ड देन मैले यहाँ चाहिँ ओपन विथ लाइभ सर्भर गरेँ है त। सो यहाँ चाहिँ अल एक्सेस गरेँ। सो अब हाम्रो यहाँ चाहिँ खोलेको छ है। अब के हुन्छ भन्दाखेरि मैले यसलाई जुम गरेँ। अब के हुन्छ भन्दा एज सुन एज मैले यहाँ के लेख्छु एन्ड देन सेभ गर्छु, मैले यता रिफ्रेस गर्नै पर्ने कि। सो यहाँ चाहिँ आफै चेन्ज भएर आयो है त। सो अझै स्क्रिनलाई डिभाइड गरौँ। सो म यहाँ चाहिँ स्क्रिनलाई डिभाइड गर्छु है त। ओके, सो यहाँ भइरहेछ। अनि जस्तै म यसलाई अझ यसरी डिभाइड गर्छु। ओके, सो एज सुन एज मैले यहाँ के लेख्छु भने जस्तै यहाँ टेक्स्ट 2 अनि टेक्स्ट 3 लेखेँ अनि यहाँ सेभ गर्छु। सेभ गर्ने बित्तिकै हाम्रो यहाँ चाहिँ रिफ्रेस भएर आयो है त। सो यो एक्सटेन्सनले हामीलाई एकदमै हेल्प गर्छ यो चाहिँ स्पिडमा चाहिँ, किनकि हामीले प्रत्येकचोटि चाहिँ ब्राउजरमा आएर रिफ्रेस गरिरहनु पर्ने होइन। सो अब हामीले केही चेन्ज गर्ने बित्तिकै यहाँ चाहिँ रिफ्लेक्ट हुने भइहाल्यो हाम्रो चेन्जेसहरू अनि त्यसपछि हामीले यसमा काम गर्न सक्छौँ है त। सो हजुरले यहाँ चाहिँ यो अप्सनमा गएर एक्सटेन्सनहरू गर्न सक्नुहुन्छ है त। अब हामीले यही कुरा चाहिँ नोटप्याड अथवा अरू नोटप्याड प्लस प्लस अरू त्यस्तो टेक्स्ट एडिटरमा गरेको भए यस्तो हामीसित एभाइलेबल हुन्थेन। सो त्यसले गर्दाखेरि चाहिँ हामी प्रत्येकचोटि रिफ्रेस गर्ने अहिले जसरी मैले गरेँ नि त्यसरी गर्नु पर्थ्यो होइन। सो अब VS कोडको राम्रो कुरा भनेको नि यसको एक्सटेन्सनहरू हो कि। सो एक्सटेन्सन प्लस यसको टर्मिनलहरू। सो यस्तो एक्सटेन्सनहरूले नै हाम्रो काम चाहिँ एकदम फास्टर गराउँछ, हाम्रो कोड लेख्ने तरिका अलिकति स्मार्टर वे बनाउँछ। सो हामीलाई यस्तो चाहिँ VS कोडमा गर्दाखेरि धेरै बेनिफिट्सहरू छ है। सो यस्तो सर्टर्सहरू म इन बिट्विन भनिरहेको हुन्छु। अनि अब चाहिँ हामी यो कन्टिन्यू गर्दाखेरि चाहिँ अब लाइभ सर्भरबाट नै गर्नेछौँ है त। सो हजुरले इन्स्टल गर्नु पऱ्यो। इन्स्टल गरेपछि अटोमेटिक त्यो फाइलमा चाहिँ आउने भयो। ओके, अब चाहिँ यो इमेजेसको कुराहरू भयो। हामीले दुई तरिकाले राख्न सक्यौँ। एउटा हामीले चाहिँ सोर्सको लोकेसन दिएर गर्न सक्यौँ अथवा डाइरेक्ट त्यो पाथ दिएर गर्न सक्यौँ। अब अर्को भनेको चाहिँ हामीले URL दिएर गर्न सक्यौँ है। त्यो URL चाहिँ यदि छैन अथवा त्यो इमेज चाहिँ छैन भने चाहिँ हामीले अल्ट भन्ने एट्रिब्युट राखेर चाहिँ त्यसको लागि केही टेक्स्टहरू प्रिन्ट गर्न सक्यौँ। इनकेस हाम्रो इमेज चाहिँ एपियर भएन, डिस्प्ले भएन भने हाम्रो चाहिँ अल्ट भन्ने एट्रिब्युटमा जे डेटा स्पेसिफाई गरेको हुन्छ त्यही डेटा चाहिँ हाम्रो चाहिँ यहाँ देखिन्छ है त, इमेज यदि लोड भएन भने। ओके, अब हामीले लिस्टहरूको बारेमा हेरौँ। अब हामीलाई वेब पेज बनाउनको लागि अथवा वेबसाइट बनाउनको लागि लिस्टहरूको पनि एकदमै युज भइरहेको हुन्छ होइन। सो त्यो चाहिँ हामीले कसरी गर्न सकिन्छ त्यो कुराहरू हेरौँ है त HTML-मा। सो त्यसको लागि मैले यहाँ चाहिँ list.html भनेर फाइल बनाएँ र एज युजल हाम्रो बडी स्ट्रक्चर भनेको HTML भइहाल्यो। अनि त्यसपछि हेड हुन्छ, अनि त्यसपछि हेडभित्र हामीसित टाइटल हुन्छ, एन्ड देन हेड सकेपछि हामीसित बडी ट्याग हुन्छ, अनि त्यसपछि बडी हामीले क्लोज गर्छौँ है। अब म यसलाई पनि लाइभ सर्भरबाट खोल्छु। राइट क्लिक गरेँ, जुन फाइललाई खोल्ने त्यो राइट क्लिक गर्नु पऱ्यो अनि त्यसपछि ओपन विथ लाइभ सर्भर। ओके, सो अहिले चाहिँ हाम्रो खाली छ। यहाँ चाहिँ लिस्टको देखाइरहेको छ है। सो अब जस्तै म टाइटल राख्छु। यहाँ चाहिँ टाइटलमा HTML लिस्ट भनेर राखेँ अनि रिफ्रेस गर्छु। सो हाम्रो यहाँ टाइटल देखिएको छ HTML लिस्ट भनेर यहाँ आएको छ है त। यसलाई नि क्लोज गरेँ मैले। सो अब HTML लिस्ट हेर्ने हो भने हाम्रो 3 टाइप्स अफ लिस्ट छ। एउटा भनेको अर्डर लिस्ट भयो, अर्को भनेको अनअर्डर लिस्ट भयो, अर्को भनेको डेफिनेसन लिस्ट भयो। सो हामीसित HTML-मा एभाइलेबल लिस्ट भनेको 3टा भयो है। सो एउटा अर्डर लिस्ट भनेको एउटा अर्डरमा राख्ने, एउटा सिक्वेन्समा राख्ने, एउटा नम्बर दिएर राख्न अथवा लेटर्स दिएर राख्नको लागि हामीले चाहिँ अर्डर लिस्ट भन्छौँ। अनि जुन चाहिँ हामीले नम्बर दिएर राख्दैनौँ, कुन चाहिँ सिक्वेन्स दिएर राख्दैनौँ त्यसलाई चाहिँ अनअर्डर लिस्ट भन्छौँ है। सो
सो त्यसको बारेमा हेरौँ है। सो सुरुमा चाहिँ अर्डर लिस्ट हेरौँ। सो यहाँ चाहिँ मैले h1 ट्यागभित्र चाहिँ अर्डर्ड लिस्ट भनेर लेखेँ। सो मैले रिफ्रेस गर्ने बित्तिकै त आइसक्यो। अब अर्डर लिस्ट लेख्नको लागि चाहिँ त हामीसित ट्याग छ OL भन्ने ट्याग छ है। सो OL भन्ने ट्याग हामीले खोल्छौँ र क्लोज गर्छौँ। अब यो भित्र अर्डर लिस्टभित्र हामीले लिस्ट गर्ने हो नि त। सो लिस्ट गर्नको लागि हामीसित LI भन्ने ट्याग छ। सो जहिले पनि हामीले के गरिन्छ भन्दाखेरि LI भन्ने ट्याग चाहिँ OL भित्रकै लेखिन्छ है, बाहिर लेखेर काम गर्दैन है। अब जतिवटा लिस्ट बनाउने हो त्यतिवटा हामीले चाहिँ LI लेख्छौँ है, जतिवटा लिस्ट बनाउने हो त्यतिवटा फेरि हामीले LI लेख्छौँ। LI भनेको लिस्ट आइटम भन्यो, LI भनेको लिस्ट आइटम भइहाल्यो। OL भनेको चाहिँ अर्डर लिस्ट है भन्न खोजेको। हामीले चाहिँ अर्डर लिस्टमा चाहिँ लिस्ट गर्दैछौँ कुन चाहिँ आइटम भन्दाखेरि यो आइटमहरू भनेर यहाँ स्पेसिफाई गरेका छौँ है त। सो हाम्रो लेख्ने तरिका यस्तो हुन्छ। जस्तै मैले यहाँ चाहिँ अर्डर लिस्टमा चाहिँ यहाँ चाहिँ जस्तै यहाँ फ्रुट्सहरू लेखेँ र एक लाइन तल दिएँ BR/ नयाँ लाइन ब्रेक गरेँ र फ्रुट्समा चाहिँ यहाँ एप्पल लेखेँ एन्ड देन म्याङ्गो लेखेँ अनि त्यहाँ चाहिँ यहाँ चाहिँ स्ट्रबेरी भनेर लेखेँ है त। सो यो भयो। अब त्यसपछि मैले सेभ गर्ने बित्तिकै यहाँ चाहिँ हाम्रो आउटपुट आएको छ है त। सो यहाँ चाहिँ लिस्टमा के आइरहेछ भन्दा 1 2 3 भनेर आएको छ है। सो यो भनेको अर्डर लिस्ट भयो। अब यसलाई अनअर्डर लिस्ट बनाउनु छ भने मैले OL को सट्टामा चाहिँ UL लेख्न सक्छु। सो OL लेखेपछि अर्डर लिस्ट भयो, UL लेखेपछि अनअर्डर लिस्ट भयो है। सो UL लेख्छु अनि सेभ गर्छु। सो हाम्रो चाहिँ अनअर्डर लिस्टमा यसरी आयो। सो सिन्ट्याक्स एउटै भयो तर चाहिँ OL अर्डर लिस्ट बनाउनको लागि OL, अनअर्डर लिस्ट बनाउनको लागि चाहिँ जुनमा अर्डर छैन, एउटा सिक्वेन्स छैन त्यसको लागि चाहिँ UL लेखिन्छ है। सो अब अर्डर लिस्टको लागि पनि हामीले जस्तै यसको लागि टाइप दिन सक्छौँ। जस्तै कस्तो टाइप हो भनेर यसको लागि एट्रिब्युट छ टाइप भन्ने है। सो कस्तो टाइप भनेर हामीले दिन सक्छौँ। जस्तै 1 बाट सुरु गर्ने हो कि डिफल्ट त हाम्रो 1 बाट नै हुन्छ होइन। सो जस्तै मलाई A बाट सुरु गर्न मन लाग्यो कि होइन। सो यो अर्डरिङहरू सो मैले A लेखेँ भने यहाँ चाहिँ A लेखेँ भने चाहिँ यहाँ चाहिँ ABC बाट सुरु भयो है। सो जस्तै मैले स्मल A लेखेँ भने चाहिँ स्मल A बाट चाहिँ यो सुरु हुनुभयो लिस्टहरू। सो यसरी स्मल A बाट सुरु भयो। जस्तै मैले रोमनको I लेखेँ भने चाहिँ सो यहाँ चाहिँ I बाट सुरु हुनुभयो है। जस्तै मैले टाइपमा चाहिँ स्मल I लेखेँ भने चाहिँ यो स्मल I बाट सुरु हुनुभयो हाम्रो चाहिँ यो अर्डर गर्ने लिस्टहरू। सो एउटा OL को हामीसित एट्रिब्युट भनेको टाइप भयो होइन, जहाँबाट चाहिँ हामीले चाहिँ त्यो लिस्टको चाहिँ कसरी लिस्ट गर्ने भनेर एउटा टाइप दिन सक्छौँ। अर्को हामीसित एट्रिब्युट छ स्टार्ट भन्ने। स्टार्ट भनेको चाहिँ अब कुन नम्बरबाट स्टार्ट गर्न मन लाग्छ हामीलाई, यो चाहिँ लिस्टमा पनि कुन नम्बरबाट स्टार्ट गर्न मन लाग्छ भने चाहिँ त्यो चाहिँ हामीले चाहिँ स्टार्टमा लेख्छौँ। जस्तै स्टार्टमा चाहिँ मैले I भनेर दिन्छु यहाँ। जस्तै मैले यहाँ चाहिँ I भनेर दिन्छु। अब हाम्रोसित यसरी नै लिस्ट हुन पर्यो तर मलाई स्टार्ट गर्न चाहिँ ट्रिपल I बाट स्टार्ट गर्न छ भने मैले रिफ्रेस गरेँ भने अब हाम्रो लिस्ट चाहिँ ट्रिपल I बाट स्टार्ट हुन्छ है त। सो म यसलाई फेरि रन गर्छु एन्ड देन यो भयो। सो यहाँ चाहिँ स्टार्टमा मैले 3 लेख्छु। सो स्टार्टमा मैले 3 लेख्छु। 3 लेखेपछि अब यसको I भनेपछि ट्रिपल I बाट सुरु हुने भयो है। जस्तै मैले टाइपमा चाहिँ स्मल A लेखेँ र स्टार्ट इक्वल्स टु 3 लेखेँ भने के हुन्छ भन्दाखेरि अब यो चाहिँ C बाट सुरु हुन्छ। सो यहाँ चाहिँ हाम्रो लिस्टिङ चाहिँ C बाट सुरु भयो है। जब इनकेस हामीले कुनैबाट सुरु गर्न छ भने एउटा अर्डरबाट एउटा त्योबाट ट्रमबाट सुरु गर्न छ भने हामीले स्टार्ट भन्ने एट्रिब्युट दिन सक्छौँ र त्यो स्टार्टमा चाहिँ कति नम्बर हो त्यो नम्बर स्पेसिफाई गरेपछि त्यो नम्बरबाट चाहिँ हाम्रो लिस्टहरू चाहिँ सुरु हुन्छ है काउन्ट हुन। सो त्यस्तै गरेर अनअर्डर लिस्टमा पनि यसको टाइप छ। अब अनअर्डर लिस्टमा चाहिँ हामीले यसको टाइप चाहिँ के दिन सक्छौँ भन्दाखेरि कस्तो खालको अनअर्डर लिस्टमा हुन्छ। जस्तै यो छ नि हाम्रो गोलो देखेछ नि यो ब्ल्याक कलरको। सो यसको पनि हामीले टाइप दिन सक्छ। डिस्क दियो भने अब यसको कलर चाहिँ डिस्कमा आउँछ। सो जस्तै मैले यहाँ चाहिँ लेखेँ। सो यसमा चाहिँ जस्तै मैले सर्कल दिएँ भने रिफ्रेस गरेँ भने अब यो चाहिँ सर्कलमा आयो है। सो यो चाहिँ हाम्रो बाई डिफल्ट सर्कलमा आयो। सर्कल दियो भने सर्कलमा आयो। जस्तै मैले यसमा चाहिँ स्क्वायर दिएँ भने यो चाहिँ स्क्वायरमा आउँछ। यसरी स्क्वायर आयो। हाम्रो डिफल्ट भनेको अहिलेको डिस्क थियो नि त। सो डिस्क भनेर यो डिफल्ट यसरी नै आयो। सो यसरी हामीले UL को पनि यसरी टाइप दिन सकिन्छ है। सो अर्डर लिस्टको लागि चाहिँ हाम्रो टाइप भनेको त ABCD अथवा क्यापिटल A अथवा रोमनको भइहाल्यो। अनि UL को लागि हामीले टाइप दिन सक्ने भनेको चाहिँ हाम्रो डिस्कहरू, सर्कुलर डिस्कहरू, स्क्वायरहरू। सो त्यसरी चाहिँ हामीले चाहिँ UL मा दिन सक्यो है टाइप सर्भिसको।
अनि अर्को छ हामीसित एउटा हामीले अर्डर लिस्ट पढ्यौँ, अर्को अनअर्डर लिस्ट पढ्यौँ, अर्को हामीसित एचटिएमएलमा लिस्टिङको लागि भनेको डेफिनेसन लिस्ट छ। डेफिनेसन लिस्ट भनेको एउटा स्पेसल टाइप अफ लिस्टिङ मेथड हो जहाँ चाहिँ हामीले के गरिन्छ भन्दाखेरि एउटा प्याराग्राफको जस्तो एउटा चाहिँ फर्मेटमा चाहिँ लेखिन्छ है। सो त्यसको लागि चाहिँ हामीले चाहिँ जस्तै अर्डर लिस्टको लागि ओएल ट्याग युज गऱ्यौँ, अनअर्डर लिस्टको लागि चाहिँ हामीले युएल ट्याग गऱ्यौँ होइन, लिस्ट गर्नको लागि त्योभित्र चाहिँ एलआई युज गऱ्यौँ भनेपछि अब डेफिनेसन लिस्टहरूको लागि चाहिँ हामीले डिएल भन्ने ट्याग युज गर्छौँ। सो त्यसको लागि अहिले जस्तै हामीले डिएल लेख्छौँ अनि त्यसलाई क्लोज गर्छौँ एङ्गुलर ब्र्याकेटमा अनि ब्याकस्ल्यासतिर डिएल लेख्छौँ। अब यो भित्र चाहिँ हाम्रो दुईवटा कुरा आउँछ, डेफिनेसन लिस्टभित्र दुईवटा टर्महरू आउँछ। एउटा भनेको डिटी आउँछ, डेफिनेसन टर्म अथवा डेफिनेसन टाइटल भनिन्छ है। अर्को भनेको डिडी भनिन्छ अथवा डेफिनेसन डेटा भनिन्छ है। त्योभित्र चाहिँ हामीले के गरिन्छ भन्दाखेरि डेफिनेसन डेटाभित्र चाहिँ हाम्रो डेटाहरू लेखिन्छ, कन्टेन्टहरू लेखिन्छ भने डिटीमा चाहिँ त्यसको टाइटल लेखिन्छ। जस्तै म तपाईँले यहाँ देखाउँछु, जस्तै डिटी भयो टर्म लेख्नको लागि अथवा डेटाको चाहिँ डेफिनेसन अथवा टाइटल लेख्नको लागि। सो मैले यहाँ चाहिँ एचटिएमएल भनेर लेखेँ एन्ड देन हामीसित यहाँ डिडी छ, डिडी भनेको डेटा डेफिनेसन, त्यसको लागि चाहिँ मैले एचटिएमएल इज अ मार्कअप ल्याङ्ग्वेज भनेर लेखेँ कि त। एन्ड देन मैले यहाँ सेभ गर्ने बित्तिकै के भयो भन्दाखेरि चाहिँ हाम्रो एचटिएमएल भन्ने टाइटल आयो, हाम्रो डेफिनेसनको टाइटल आयो है। अनि त्यो पछि चाहिँ अलिकति इन्टेन्ट दिएर चाहिँ यहाँ अलिकति स्पेस राखेर चाहिँ हाम्रो यो डेटा आएको छ है। सो एक्चुअली यहाँ काम के भइरहेछ भन्दाखेरि हामीले चाहिँ एउटा प्याराग्राफको जस्तो अथवा एउटा ग्लोसरीको जस्तो स्ट्रक्चर बनाएको छौँ डेफिनेसन लिस्ट युज गरेर है। सो यो भयो। सो हामीसित एभाइलेबल भनेको यो तिनवटा भइहाल्यो। अर्डर लिस्टबाट अर्डरमा लिस्ट गर्न छ भने ओएल युज गर्छौँ, अनअर्डर लिस्ट तरिकाले गर्ने भने अनअर्डर तरिकाले लिस्ट गर्ने भने युएल युज गर्छौँ भने चाहिँ एउटा प्याराग्राफको स्ट्रक्चरमा अथवा एउटा ग्लोसरीको स्ट्रक्चरमा हामीले डेटालाई रिप्रेजेन्ट गर्ने हो भने चाहिँ डिएल युज गर्छौँ अथवा डेफिनेसन लिस्ट युज गर्छौँ है त। सो डेफिनेसन लिस्टमा हजुरले ख्याल गर्नुपर्ने एउटा टाइटल दिन पऱ्यो अनि त्यसपछि एउटा डेफिनेसन डेटा दिन पऱ्यो। ओके।